Practice. आज हामी फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ पढ्न गइरहेका छौँ। यो 10 to 15 मार्क्स न्युमेरिकल आउँछ टियुको बिबिएस फोर्थ इयरको लागि र मोस्ट प्रोबेबली अहिले गएको 2-3 वर्ष 10 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन बोर्ड एक्जाममा आइरहेको छ। यसको यो च्याप्टरको मेन अब्जेक्टिभ भनेको पर्सेन्टेज अफ सेल्स मेथडबाट चाहिँ एडिसनल फन्ड निकाल्ने र अब आउने वर्षको लागि एउटा कम्पनीको लागि कति पैसा चाहिन्छ, यदि उसले चाहिँ सेल्समा इन्क्रिज गर्ने हो भने कतिले इन्भेस्टमेन्टमा बढाउनु पर्छ भन्ने कुराको आइडेन्टिफाई गर्ने र त्यसलाई हामीले एडिसनल फन्ड निडेड एएफएम भन्छौँ र अनि त्यो आइडेन्टिफाई भएको फन्ड चाहिँ कहाँबाट लिएर आउने भनेर डिफाइन गर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा यो च्याप्टरको चाहिँ मेन अब्जेक्टिभ हो। र यो पर्सेन्टेज अफ सेल्स मेथडको चाहिँ दुईवटा टेक्निक हुन्छ, एउटा चाहिँ फर्मुला मेथड हो र अर्को चाहिँ के छ भने एएफएन फर्मुला मेथड हो र अर्को चाहिँ के छ भन्दा फाइनान्शियल स्टेटमेन्ट युजिङ प्रोजेक्टेड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मेथड हो है। अब यो सम्बन्धी मेथडहरूको थ्योरिटिकल पोर्सन मैले योभन्दा अगाडि छलफल गरिसकेको छु। त्यस कारणले गर्दा अहिले चाहिँ हामी अब यसको न्युमेरिकल पोर्सनमा दुईटा हिसाब हामी गर्न गइरहेका छौँ। फर्स्टमा क्वेसन नम्बर 1 चाहिँ यो न्युमेरिकलको फर्स्ट पार्ट फर्मुला लगाएर गर्ने क्वेसन हो। यसमा चाहिँ एउटा कम्पनीको चाहिँ हामीले 2010 को सेल्स छ, 2011 मा चाहिँ यति सेल्स होला भनेर एक्सपेक्ट गरेका छौँ, 20% ले बढाउन खोजेका छौँ र त्यो अनुसारको क्वेसनहरू छन्। त्यसको इन्डिभिजुअली तल छलफल गरौँ। अब क्वेसन नम्बर 1 को हामीले चाहिँ फर्स्ट पार्टबाट गिभन सार्दै जान्छ। Cosmos Corporation sales are expected to increase from 5 million in 2010 to 6 million in 2011. अब यसलाई चाहिँ हामीले बेस इयर सेल्स 5 million, expected year sales S1 is equal to 6 million. S0 र S1 ले चाहिँ गरेका छौँ। यो दुईटाको डिफरेन्ट चाहिँ चेन्ज इन सेल्स 1 million 1 million ले चाहिँ अब आउने वर्ष चाहिँ सेल्स इन्क्रिज हुँदैछ, चेन्ज हुँदैछ भन्ने कुरा बुझिन्छ। अब फेरि टोटल एसेट्स रुपीज 3 million in 2010, ये 3 million हो। Cosmos is at full capacity, so its assets must grow in proportion to projected sales है। त्यही भएर हामीलाई अपरेटिङ एट फुल क्यापेसिटी भएको कारणले गर्दा A स्टार स्पोन्टेनियस एसेट्स इज इक्वल टु टोटल एसेट्स भन्छ। यदि सफिसिएन्ट आइडल क्यापेसिटी छ भने चाहिँ त्यतिखेर फुल अपरेटिङ क्यापेसिटी छैन भने त्यतिखेर चाहिँ टोटल एसेट्स नभएर फिक्स एसेट्स मात्र के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फिक्स एसेट्स चाहिँ आइडल हुन्छ र खाली हामीले चाहिँ फिक्स एसेट्स होइन कि टोटल एसेट्सको सानो पोर्सन त्यो भने करन्ट एसेट्स मात्र के हुन्छ भन्दा A स्टार हुन्छ भन्ने कुरा, स्पोन्टेनियस एसेट्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अहिले यहाँ फुल क्यापेसिटी भएको कारणले गर्दा अहिले टोटल एसेट्स इज इक्वल टु 3 million नै A स्टार अर स्पोन्टेनियस एसेट्स भयो। त्यस्तै एट द एन्ड अफ 2010 current liabilities are rupees 1 million, consisting rupees 250,000 of accounts payable and 5 lakh of notes payable and 250,000 of accrued liabilities. यो चाहिँ यसमा चाहिँ अब 5 लाख र यो नोट्स पेबल चाहिँ यो 1 million 10 लाखबाट घटाइदिने हो भने हुन्छ, या यो 250,000 र 250,000 accounts payable र 250,000 accrued liabilities, यो दुईटा चाहिँ हाम्रो यो दुईटालाई चाहिँ हामीले चाहिँ जोडेर पनि निकाल्न सक्छौँ। L स्टार भनेको स्पोन्टेनियस लायबिलिटिज हो, त्यो इज इक्वल टु करेन्ट लायबिलिटिज माइनस नोट्स पेबल गरे पनि हुन्छ, एकाउन्ट्स पेबल प्लस अकुरल्स गरे पनि हुन्छ, दुईटैको एउटै नै आउँछ। 5 लाख चाहिँ के छ L स्टार हुन्छ। सिमिलरली अब त्यसपछि फाइनल्ली हामीले चाहिँ दुई आफ्टर ट्याक्स प्रफिट मार्जिन फोरकास्टेड टु बी 5%, हामीलाई यो PM चाहिन्छ, प्रफिट मार्जिन 5% छ, यो सेल्सको 5% भनेको। त्यस्तै के छ भन्दा डिभिडेन्ड पेआउट रेशियो चाहिँ के छ 70% छ। त्यसकारणले हामीलाई चाहिने रिटेन्सन रेशियो RR इज इक्वल टु
30% यो भएर फर्मुलामा फिट हुन्छ। तल मैले फर्मुला लेख्छु है। यही गिभनलाई चाहिँ तल मैले एकचोटि सार्न खोजेको छु, अलिक खाँदैन अलिकति कन्जस्टेड रूपमा गिभन राखेको छु तलपट्टि प्रब्लम सल्भ गर्न सजिलो होस् भनेर। अब हेरौँ फर्स्टमा एमा सोधेको चाहिँ युज द एएफएन फर्मुला टु फोरकास्ट कस्मस एडिसनल फन्ड निडेड फर द कमिङ इयर। अब आउने वर्षको लागि एएफएन कति हुन्छ त भन्ने कुराको फर्मुला बेसमा हामीले गर्न लाग्यो। फर्मुला चाहिँ वी हेभ एडिसनल फन्ड निडेड एएफएन इज इक्वल टु वाट भनेर एमा सोधेको छ। त्यसको फर्मुला भनेको वी हेभ एएफएन इज इक्वल टु ए स्टार डिभाइड बाई S0 इन्टु चेन्ज इन एस माइनस एल स्टार डिभाइड बाई S0 इन्टु चेन्ज इन एस माइनस S1 इन्टु PM इन्टु RR। अब यो के छ भन्दाखेरि यो पेनले मैले यहाँ यति छुट्याइदिएँ। यो भनेको इन्क्रिज इन एसेट्स हो, यो भनेको इन्क्रिज इन लायबिलिटिज हो, यो भनेको चाहिँ के छ भने एडिसन टु रिटेन अर्निङ हो। यो अब आउने वर्षको लागि यदि हामीले सेल्स बढाउने हो भने के छ यतिले इन्भेस्टमेन्ट बढाउनु पर्छ। त्यति इन्भेस्टमेन्टको लागि यो दुईटा पोर्सन चाहिँ इन्टरनली, यो दुईटा चाहिँ इन्टरनली अभाइलेबल फन्ड हो हैन। यो चाहिँ इन्भेस्टमेन्ट रिक्वायर्ड हो। यो दुईटा चाहिँ यो पार्ट र यो बी पार्ट भनौँ, यो बी पार्ट र यो सी पार्ट चाहिँ इन्टरनली अभाइलेबल फन्ड हो है। र यो चाहिँ ए पार्ट चाहिँ एक्सटर्नल हामीलाई रिक्वायर्ड फन्ड हो। र यो रिक्वायर्ड फन्डमा इन्टरनली अभाइलेबल फन्ड घटाइदिइसकेपछि हामीलाई एडिसनल फन्ड र एक्सटर्नली कति फन्डहरू आउनुपर्छ त भन्ने कुरा निस्किन्छ। अब यहाँ अब ए भनेको इन्क्रिज इन एसेट्स हैन, सेल्स बढाउने हो भने यतिले चेन्ज इन सेल्स गर्ने हो भने यतिले चाहिँ एसेट्समा लगानी बढाउनु पर्छ। यतिले चाहिँ के छ भने सेल्स इन्क्रिज हुँदाखेरि आफै के छ भन्दाखेरि चाहिँ लायबिलिटिजहरु इन्क्रिज हुन्छ। सिम्पली यो दुईटा लायबिलिटिज, एउटा चाहिँ अकाउन्ट्स पेएबल, अर्को चाहिँ अकुरस, यो दुईटा चाहिँ सेल्स सँगसँगै बढ्छ भन्ने एजम्पसनमा हामीले यो बढ्यो भने त्यहाँबाट पनि केही फन्ड जेनेरेट हुन्छ भन्ने कुरा हुन्छ। त्यो पेएबल भएको कारणले तिर्नुपर्ने भएको कारणले गर्दा। र यो चाहिँ के छ भने कमाएको नाफामा डिभिडेन्ड बाँडेर रिटेन गरेको कुरा हो। फर्स्ट पार्ट सेल्स S1 भनेको सेल्स हो इन्टु PM प्रफिट मार्जिन गर्ने हो भने नेट प्रफिट निस्किन्छ। नेट प्रफिटमा चाहिँ रिटेन्सन रेसियो कति छ त भन्दा 30% रिटेन्सन छ, 70% पे आउट हुन्छ, 30% रिटेन्सन हुन्छ। यो S1 इन्टु PM गर्ने नेट प्रफिट आउँछ, त्यसको 30% चाहिँ रिटेन हुने, 70% चाहिँ डिभिडेन्डको रूपमा बाँडिन्छ र 30% चाहिँ के हुन्छ भन्दा रिटेन हुने भएको कारणले गर्दाखेरि अब यति फन्ड चाहिँ एडिसन टु आरी अनि यो पनि के हुन्छ त्यहाँ इन्टरनली फर्म अफ फन्ड अभाइलेबल हुन्छ। यो दुईटा इन्टरनली अभाइलेबल फन्ड चाहिँ यो एबाट चाहिँ हामीले डी भनौँ है। यो एबाट डी घटाइसकेपछि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ एडिसनल फन्ड निडेड निस्किन्छ। यसको फर्मुला यसरी आएको। यसलाई मैले पहिला मेटिदिएँ, इरेजरले सबै म मेटिदिन्छु। अब त्यसपछि अब हामीले यो न्युमेरिकल भ्यालुहरु राख्छौं। ए स्टार भनेको 3 मिलियन छ, त्यही 3 मिलियन राख्छौं। त्यस्तै मैले पेन लिएर फेरि यो ए स्टार 3 मिलियन भयो, यो 3 मिलियन यहाँबाट लिएर आए। लाइकवाइज यो 5 मिलियन या 0 भनेको यहाँबाट लिएर आए। लाइकवाइज अब 0.5 मिलियन भनेको यहाँबाट लिएर आए। त्यसपछि यो 5 मिलियन सेम भयो, यो सँगै सेम भइहाल्यो। यो 1 मिलियन पनि यो सँगै सेम भइहाल्यो। यो 1 मिलियन यहाँबाट लिएर आयो, रिटेन 1 मिलियन। यो चेन इन एस निकालेको छ। यो 1 मिलियन यहाँबाट लिएर आयो र यो 6 मिलियन S1 हो, यहाँनिरबाट लिएर आएको। S1 इज इक्वल टु 6 मिलियन, 0.505 हाम्रो प्रफिट मार्जिन रेशियो भयो र 0.03 के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रिटेन्सन रेशियो भयो। यो सबै सल्युसन गर्दा 4,10,000 चाहिँ के हुन्छ एएफएन निस्किन्छ है। यो चाहिँ हाम्रो एडिसनल फन्ड निडेड भयो। अब यो रिजल्ट मैले फेरि यसलाई सबै मेटिदिएँ है। यसलाई मैले सबै मेटिदिएँ। अब
अब हामीले यसको सल्युसन निकाल्नु पर्यो, सरी यसको कन्क्लुजन गर्नु पर्यो। देयरफोर एडिसनल फन्ड निडेड इज रुपिस 4,10,000 भनेर हामीले यति गरिसकेपछि यो एक फर्स्ट पार्ट ए पार्ट कम्प्लिट हुन्छ। भन्दैछु अब सेकेन्ड पार्टमा हामीलाई सोधेको छ अब यदि ए स्टार चेन्ज भयो भने त्यसको इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरा। सेकेन्ड पार्टमा what would be the AFNB if the company's year in 2010 assets had been rupees 4 million? यो भनेको चाहिँ यो 4 million चाहिँ यो 3 million को ठाउँमा हो राख्ने, और यो A star is equal to 3 million आएको छ नि यसको ठाउँमा चाहिँ यो 4 million ल्याएर राख्ने भनेको। यो भयो नि के हुन्छ त, if A star is equal to 4 million AFN is equal to what? अब यही फर्मुला लगाउने यो ठाउँमा चाहिँ यो 4 million ल्याएर राख्ने र यसलाई सल्युसन गर्ने गर्न सक्नुहुन्छ होला। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड पार्टमा फेरि यो किन चेन्ज भयो भनेर चाहिँ सोधेको छ। अब assume that all other numbers are the same, why is this AFN different from the one you found in part A? Is the company's capital intensity the same or different भनेर भनेको छ है। भनेको मतलब क्यापिटल इन्टेन्सिटी भनेको जति धेरै क्यापिटल चाहिन्छ त्यति नै धेरै क्यापिटल इन्टेन्सिटी हुन्छ। त्यो क्यापिटल चाहिने भनेको इन्भेस्टमेन्ट गर्नको लागि, त्यो इन्भेस्टमेन्ट भनेको एसेट्स हो। यदि कम्पनीको एसेट्स बढ्दै जान्छ भने त्यो क्यापिटल इन्टेन्सिभ हुँदै जान्छ भन्ने बुझिन्छ है। अब यहाँ 3 million को ठाउँमा 4 million क्यापिटल छ भने त्यो मोर क्यापिटल इन्टेन्सिभ हुन्छ र त्यति नै जति क्यापिटल इन्टेन्सिभ मोर हुन्छ त्यति नै हामीले सेल्स बढाउनको लागि क्यापिटलमा इन्भेस्टमेन्ट गर्नु भने पनि बढ्छ र एएफएन पनि बढ्ने हुन्छ है। त्यही भएर हामीले चाहिँ यहाँ यसरी चाहिँ हियर स्पोन्टेनियस एसेट्स ए स्टार हैज इन्क्रिज व्हिच मेक्स फर्म मोर क्यापिटल इन्टेन्सिभ, देयरफोर इट इन्क्रिजेस द एडिसनल फन्ड निडेड इन पार्ट बी भनेर यसलाई हामीले कन्क्लुड गर्न सक्छौँ है पार्ट बी को। अब हामी पार्ट बी को छोडेर सी को चाहिँ हामीले गर्न खोज्छौँ है। सी मा माथिको ए सम्मको सबै सेम नै हो। अब सी को क्वेशन चाहिँ इफ कम्पनी रिटेन अल अर्निङ्स what would be the additional fund needed for the 2011? अब सबै अर्निङ रिटेन गर्ने हो भने त्यतिखेर के छ भने रिटेन्सन रेशियो आरआर इज इक्वल टु 100% हुन्छ है। त्यो 100% भयो भने हामीले यो ठाउँमा चाहिँ के छ भन्दा 1 राख्ने हो, यो ठाउँमा 1 राख्ने हो, अरु सबै सेम नै हो गर्ने, यही नै गर्ने हो। खाली यो ठाउँमा 1 ले मल्टिप्लाई गर्ने, यो गर्दाखेरि नेगेटिभमा आउन सक्छ एएफएन किन घट्छ, इन्टरनली अवेलेबल फन्ड बढ्यो नि त। अब के छ जति कमाएको नाफा छ त्यसमा चाहिँ पहिला 70% ले डिभिडेन्ड मागेर बाँडेर बाँकी रिटेन गर्थ्यो। अहिले चाहिँ अब सबै के छ भन्दाखेरि चाहिँ रिटेन गर्ने, कति पनि डिभिडेन्ड नबाँड्ने हो भने सबै नाफा चाहिँ के हुन्छ भन्दा रिइन्भेस्ट गर्नलाई पैसा इन्टरनली अवेलेबल हुन्छ। त्यो भएको कारणले गर्दा अटोमेटिकली हामीले सेल्स बढाउँदाखेरि केही त्यहाँबाट पैसा आउँछ र इन्भेस्टमेन्ट घट्छ त्यसले गर्दा है। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दा हामीले चाहिँ अब यो एएफएन निकाल्न सकिहालिन्छ, अरू सबै नै एउटै नै हो। तर अब why is AFN differ from the one you found in part A भनेर भनेको छ नि, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले if company retains all earning it will increases the fund internally available, therefore it reduces the AFN in part C भनेर हामीले यसरी कन्क्लुड गर्नु पर्यो। यसरी चाहिँ हामीले यो क्वेशनको चाहिँ 1 2 3 फर्मुला मेथडबाट गर्ने कुराहरुलाई चाहिँ कम्प्लिट गरेका छौं। अब हामी फेरि अर्को क्वेशन गर्छौं। हामीले अर्को क्वेशन भनेको चाहिँ अब फाइनान्शियल स्टेटमेन्ट मेथडबाट हो है। अर्को क्वेशन नम्बर 2 छ। अब क्वेशन नम्बर 2 हेरौं। अब न्यूज टेक्सटाइल्स 2008 फाइनान्शियल स्टेटमेन्ट आर सोन बिलो भनेर हामीलाई दिएको छ। ब्यालेन्स सिट पनि छ 2008 को लागि, इन्कम स्टेटमेन्ट पनि छ 2008 को लागि। यसको बेस इयर भनेको 2008 हो जुन चाहिँ दिएको छ। अब 2009 को लागि चाहिँ हामीले के छ भन्दाखेरि केही एक्सपेक्टेसन गर्नुपर्ने हुन्छ। अब ए बाट हेरौं, पछि यो तलपट्टि मैले तान्छु, तलपट्टि फेरि अलिकति जाउँ। ए मा चाहिँ सपोज अब यसको गिभनहरु हामीले सार्दै जान्छौं। सपोज 2009 सेल्स आर प्रोजेक्टेड टु इन्क्रिज बाइ 15% ओभर 2008 सेल्स भनेर यहाँ छ। भनेको मतलब हामीले चाहिँ सल्युसन गर्दा ग्रोथ जी इज इक्वल टु 15% भनेर
यो सेल्सको ग्रोथ है, सेल्सको ग्रोथ चाहिँ जी इज इक्वल टु 15% भनेर हामीले भन्छौँ। अब 2008 को सेल्सबाट 2009 को सेल्स चाहिँ 15% ले बढ्छ। अब डिटरमाइन एडिसनल फन्ड रेट हामीलाई चाहिँ प्रो फर्मा ब्यालेन्स सिट मेथडबाट चाहिँ के छ भन्दाखेरि चाहिँ या इन्कम स्टेटमेन्ट मेथडबाट चाहिँ अब एडिसनल फन्ड रेट कति हुन्छ भनेर चाहिँ सोधेको छ। फर्स्टमा हामीले प्रो फर्मा इन्कम स्टेटमेन्ट बनाउँछौँ, त्यसबाट चाहिँ एडिसन टु आरए निस्किन्छ, त्यसपछि फेरि प्रो फर्मा ब्यालेन्स सिट बनाउँछौँ र हामीले चाहिँ त्यहाँबाट चाहिँ एएफ निकाल्छौँ है। त्यसमा अब हाम्रो यो चाहिँ क्वेसन हो। अब यो क्वेसनमा चाहिँ एकचोटि मैले यसलाई तल ताने, यो क्वेसन हो। यो क्वेसनमा चाहिँ यो फर्स्ट बेस इयरको यसरी नै सार्ने हो, हामीले बनाउने बेसिस एक्सपेक्टेड इयर भनेर फटाफट सार्ने हो। अब यो बेसिसमा चाहिँ त्यही 15% ले बढाउने, यहाँ 36,000 इन्टु 1.15 गर्ने हो। यो भनेको चाहिँ हामीले चाहिँ बेस इयर इन्टु 1 प्लस जी गरे हो कि ग्रोथ गरेको, यो गरेर यो निकालेको। अब यो इजिकल टु यो निकाल्नु भने यहाँ राख्ने हो भने त्यसपछि फेरि यहाँ घटाउने गुणा पनि 32,404.0 32,440 इन्टु 1.15 गर्ने, फेरि यहाँ राख्ने हो। यो गर्ने यहाँ यसरी गरेर सबै निकालेको छु मैले। अब योबाट चाहिँ के छ भन्दाखेरि चाहिँ योबाट यो घटाएर यो निकालेको, यो चाहिँ के हो त इबिआइटी, यो गरेर यहाँ राखेको। यो 15% ले बढाएर 36,000 सेल्स 41,400, फेरि 32,440 लाई 15% बढाएर यहाँ राखेको। अब यो सेल्सबाट चाहिँ के छ भने अपरेटिङ कस्ट घटाएर इबिआइटी निकालेको। त्यो इबिआइटीमा इन्ट्रेस्ट फर्स्टमा सेम नै हुन्छ, यो सेम फर्स्टमा हुन्छ, तर फाइनान्शियल फिडब्याक दिने बेलामा तलबाट अलिकति चेन्ज गर्नुपर्ने हुन्छ, त्यो कुराहरू छ। अब योबाट यो घटाएर फेरि यहाँ हामीले चाहिँ के छ भन्दा यो निकाल्यो, यो इन्ट्रेस्ट इबिआइटीबाट इन्ट्रेस्ट घटाएर यो घटाएर इबिटी निकालेको। अब इबिटी चाहिँ अब आउने एक्सपेक्टेड इयर भनेको 2009 को लागि यति हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको। त्यसबाट 40% ट्याक्स घटाएको, यसकै 40% हो। त्यो 40% ट्याक्स घटाइसकेपछि के छ नेट प्रफिट चाहिँ कति आएछ भने 21,20.4 हो यो है, यति चाहिँ आएको छ। अब फेरि यहाँबाट डिभिडेन्ड 45% डिभिडेन्ड भनेर भनेको छ, यसैको 45% है, यसैको 45% लिएर यहाँ घटाउने हो। अब यो गरेर बाँकी रहेको यो चाहिँ हामीलाई चाहिने मुख्य हो, एडिसन टु आरई यो तल ब्यालेन्स सिटमा पनि जान्छ। यो पुरानो हो, यो सबै यो हामीले अहिले नयाँ क्यालकुलेट गरेको, यसरी नयाँ क्यालकुलेट गर्ने है। यो फर्स्टमा 15% ले दुईटालाई बढाउने, अरू यतापट्टि दिएको इन्फर्मेसन अनुसार चेन्ज गर्दै जाने हो। ल सेल्स र अपरेटिङ कस्टलाई चाहिँ 15% ले बढाए र त्यसपछि मुनि भएको इन्ट्रेस्ट ट्याक्स डिभिडेन्डलाई चाहिँ त्यहाँ दिएको अमाउन्ट अनुसार एडजस्ट गर्दै गएर हामीले 1166.22 चाहिँ के निकाल्यौँ भन्दाखेरि चाहिँ एडिसन टु आरई, यति चाहिँ कमाएको नाफामा 45% डिभिडेन्ड पे गरेर यति पैसा चाहिँ उब्रिन्छ। अब यो फर्मुला मेथडको थर्ड पार्ट हो, लास्टको पार्ट हो, सीको पार्ट हो है। यो हामीले यहाँ फर्स्टमा निकाल्यौँ। अब फेरि हामीले यसलाई ब्यालेन्स सिटमा लैजान्छौँ। अब ब्यालेन्स सिटको पालो भयो। अब ब्यालेन्स सिटमा फेरि त्यो 15% ग्रोथलाई एडजस्ट गर्ने हो। अब यो हामीलाई पहिला गिभन ग्याप दिएको, अब यो गिभन दिइसकेपछि अब हामीले के गर्छौँ भने सबैलाई यसलाई पनि अब यो अपरेटिङ एट फुल क्यापासिटी भनेको कारणले है, यहाँ अपरेटिङ एट फुल क्यापासिटी भनेको कारणले गर्दा यदि यो नभनेर सफिसियन्ट आइडल क्यापासिटी भनेको भए एक करन्ट एसेट्सलाई मात्र बढाउँथ्यौँ। अपरेटिङ एट फुल क्यापासिटी भनिसकेपछि हामीले सबैलाई बढाउँछौँ। अब यो क्यासलाई पनि 1080 इन्टु के छ भने 1.15 है, त्यस्तै 64
into 1.15 यसरी नै के छ भन्दाखेरि बढाउँदै उता लगेर राख्ने हो। यो सबै बढाउनु पर्ने भएको कारणले गर्दा टोटल एसेट्स पनि के छ भने त्यही रेशियोमा बढ्छ। मैले एकैचोटि टोटल एसेट्स मात्र बढाउँछु, अरूलाई के छ भन्दाखेरि बढाउँदिन। यो करन्ट एसेट चाहिँ माथिबाट जोडेर लिएर आएको है, यो करन्ट एसेट। त्यही भएर फेरि यसलाई चाहिँ एडजस्ट नगर्ने, किनकि यो एडजस्ट गऱ्यो भने पछि जोड्ने बेलामा धेरै जोड्न सकिन्छ, डबल हुन सक्छ। त्यही भएर यहाँ यसलाई चाहिँ सल्युसन नगर्ने, अरूलाई क्यासलाई पनि रिसिभेबललाई नि इन्भेन्ट्रिजलाई नि सबैलाई 15% फिक्स एसेटलाई बढाउने हो भने सबै बढ्दाखेरि टोटल एसेट्स पनि 29160 यो 29160 पनि के हुन्छ 15% बढ्छ भन्ने एजम्सनमा के छ भन्दाखेरि यो पनि हामीले यसरी बढाउँदा कति हुन्छ भन्दा 33534 रुपैयाँ हुन्छ। टोटल एसेट्सलाई चाहिँ ट्याक्क बढाएपछि अरु चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यो मैले यति मात्र बढाइदिए है। अदरवाइज के छ भने सफिसिएन्ट आइडल क्यापेसिटी भनेको है यो तीनटालाई हामीले बढाउँथ्यौं, नेट फिक्स एसेट्सलाई बढाउँथेनौं र अनि त्यसपछि यसलाई जस्ताको जस्तै यता लिएर आएर सेम राखेर जोडेर यो फिगर हामीले डिफाइन गर्यौं है। अब यो एसेट्सको पार्ट यसरी हुन्छ। अब लायबिलिटिजको पार्ट पनि यो बेसहरुको माथिको सारेको यो पनि सेम नै हो। अब लायबिलिटी साइडमा सबै सेम नै हो, तर एक लाइन एएफएन को लागि ब्यालेन्स गर्नको लागि राख्नु पर्छ है। अब के छ भन्दा एकाउन्ट्स पेएबल र एक्युरेस यो दुईटा चाहिँ हाम्रो के हो भन्दाखेरि स्पोन्टेनियस लायबिलिटिज हो। त्यो भएर यो दुईटालाई चाहिँ हामीले 15% ले बढाउँदै लान्छौं है। यो 15% ले हामीले बढाउँदाखेरि यो 15% ले बढायो 4320 चाहिँ 4968 भएको छ। 2880 चाहिँ 3312 भएको छ र अरु चाहिँ सेम नै हुन्छ। अब अरु मागिरहेको सेम नै हो। नोट्स पेएबल 2100 नै राख्ने हो। करेन्ट लायबिलिटिज राख्दैनौं हामीले। यो करेन्ट लायबिलिटिज राख्यो भने माथिको जोडेर राखे हो डबल हुन्छ। त्यही भएर यसलाई मैले हटाइदिन्छु। लङ टर्म डेट पनि सेम नै छ, कमन स्टक पनि सेम नै राख्ने हो। अब यो रिटेन अर्निङमा चाहिँ के छ भने यो बेस इयरको र माथि हामीले निकालेको थियो नि एडिसन टु आरई हो, त्यो दुईटा जोडेर राख्ने हो। यो नै भइहाल्यो र यो पार्ट चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के गर्ने भन्दा माथि हामीले चाहिँ इन्कम स्टेटमेन्टमा निकालेको पोर्सनलाई लिएर आएर लास्टमा त्यो लिएर आएर यहाँ राखेको र अनि त्यसपछि यति गरिसकेपछि यसको चाहिँ भ्यालु यति हुन्छ 14026.22 हुन्छ। अब यो सबै गरिसकेपछि अब हामीले चाहिँ यो माथिको 33534 चाहिँ तलपट्टि सार्ने हो। किन टोटल एसेट्स इज इक्वल टु क्यापिटल हुन्छ नि त हाम्रो, हैन र? टोटल एसेट्स इज इक्वल टु टोटल क्यापिटल एन्ड लायबिलिटिज हुने भएको कारणले यो माथिको चाहिँ हामीले सार्छौं र अनि त्यसपछि यो माथिकोबाट यो सबै घटाएर यहाँ भएको यो सबै घटाएर यो तलबाट यो पार्टबाट सबै घटाएर यो ब्यालेन्सिङ फिगर गरेर यो के छ भन्दाखेरि चाहिँ यो ब्यालेन्सिङ फिगर हामीले यहाँ लिएर आएर ट्याक्क राख्छौं। यो नै एएफएन हुन्छ। एएफएन चाहिँ ब्यालेन्सिङ फिगर हो। यो 33534 बाट सबै माथिको फिगरहरु घटाउँदै जाने र अनि त्यसपछि बाँकी रहन्छ त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि एडिसनल फन्ड निडेड हो र यहाँ यसरी ब्यालेन्सिङ गरेर 2127.78 चाहिँ हाम्रो के आछ भन्दाखेरि चाहिँ एडिसनल फन्ड निडेड हो। यो 1000 रुपैयाँ छ। अब यसैलाई हामीले के गर्छौं भन्दाखेरि अब फाइनान्शियल फिडब्याक पी पार्टमा दिन खोज्छौं। यो पैसा आयो, यो पैसा कहाँबाट लिएर आउनु र यसलाई कति ब्याज लाग्छ त्यो कुराको हिसाब गरेर फेरि यो सबै हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई रिभाइज गर्छौं र बल्ल सकिन्छ। तर अब मोस्टली हामीलाई चाहिँ 10 नम्बरमा सोध्ने भनेको चाहिँ यहाँसम्म मात्र हो। योबाट उता चाहिँ 10 नम्बरको चाहिँ सोध्दैन। यो भन्दा माथि गयो भने 15 नम्बरको हुन्छ क्वेशन। अब बी नम्बरको पनि मैले अलिकति सर्ट छ, अब धेरै छैन। बी नम्बरको पनि हामीले गर्छौं। अब बी नम्बरमा use the financial statement developed in part A to incorporate the financing feedback as a result of the addition to notes payable. For the purpose of this part, assume that the notes payable interest rate is 10%. What is the AFN for this part? अब हामीले पहिला यसको गिभन सारौं है। फाइनान्सिङ फिडब्याक चाहिँ नोट्स पेबलबाट दिने at 10% इन्ट्रेस्ट रेट भन्यो। अब यो इन्ट्रेस्ट रेट चाहिँ एएफएन को चाहिँ 10% ले के हुन्छ भन्दा 2127.78 को के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट भनेको 212.8000 चाहिँ के हुन्छ 8000 चाहिँ के हुन्छ भन्दाखेरि नयाँ एडिसनल इन्ट्रेस्ट हुन्छ। अब माथि हामीले इन्ट्रेस्ट सेम राखेका थियौं।
अब फेरि यहाँ रिभाइज गर्दाखेरि अब यहाँ इन्ट्रेस्ट थपेर राख्नुपर्ने हुन्छ, किनकि अब फन्ड हामीले बाहिरबाट लिएर आइसकेपछि ब्याज पनि तिर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले चाहिँ रिभाइज प्रो फर्मा इन्कम स्टेटमेन्ट गर्छौँ। माथिको सबै नै हो, एउटै नै हो, खालि हामीले एक्सपेक्टेड इयरको मात्र गर्ने हो, यता बेसहरू गर्नु पर्दैन। अब इबिआइटीबाट सुरु गर्ने। इबिआइटीमा हामीले पहिला यो 560 मात्र घटाएको थियो, अब के छ यो पार्ट पनि घटाउनु पर्यो, 212.8 पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ घटाउनु पर्यो। 4094 इबिआइटीबाट चाहिँ यो दुईटा घटाउँदाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ यहाँ मैले सल्युसन निकालेको छु। इबिआइटी इबिटी यति आउँछ, त्यसको 40% निकाल्यो, फेरि नेट इन्कम आउँछ, त्यसको 45% एउटा निकाल्यो। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि आरई एडिसन टु आरई, अब रिभाइज एडिसन टु आरई चाहिँ के छ भन्दाखेरि पहिला पार्टीमा एउटा थियो, अब यहाँ चेन्ज हो। यो चेन्ज भएको कारणले गर्दा फेरि एएफएन अलिकति निस्किन्छ है। अब यसलाई फेरि ब्यालेन्स सिटमा लगेर एडजस्ट गर्नु पर्यो। अब ब्यालेन्स सिट कुनै एसेट साइडमा त सेम नै, एसेट साइड हामीले चेन्ज गर्नु पर्दैन, खालि लायबिलिटी साइड मात्र हामीले चेन्ज गर्ने हो। अकाउन्ट्स पेएबल यो सेतो लगाइदिएको अकाउन्ट्स पेएबल अकुरल्स हामीले एक्सपेक्टेड इयरको यतापट्टि गरेको सेम लिएर राख्ने। अब यहाँ के छ भने नोट्स पेएबलमा ओल्ड एएफएन जोड्नु पर्यो। यहाँ के छ फाइनान्सिङ फिडब्याक नोट्स पेएबलबाट दिने भनिसकेपछि आएको एएफएन चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ लिएर जोड्नु पर्यो। र अनि त्यसपछि लङ टर्म डेट र कमन स्टक सेम नै हुने भयो। अब के छ भन्दा आरईमा पनि पुरानो हामीले आरई यहाँ जे राखेको थियो त्यो आरईमा यो बेस इयर आरई त सेम नै हुने भयो। यो के छ पहिला हामीले माथि निकालेको आरई जोडेका थियौँ, अब फेरि त्यो हटाएर यो राख्छौँ, हामीले यो पार्ट चाहिँ यहाँ राख्छौँ। अब यसमा के छ सेम भनेको यो एकाउन्ट्स पेएबल अकुरल्स लङ टर्म डेट कमन स्टक र टोटल क्यापिटल लायबिलिटी सेम नै हुन्छ। खालि अब एएफएन चाहिँ नोट्स पेएबलमा जोडेर राख्ने हो। त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ बेस इयर आरई र रिभाइज एडिसन टु आरई हामी यहाँ यसरी जोडेर राख्ने हो। र अनि यो सबै गरिसकेपछि फेरि हामीले योबाट सबै पार्ट घटाइसकेपछि के छ भन्दा यो पुरै घटाइसकेपछि फेरि ब्यालेन्सिङ फिगर न्यू एएफएन आउँछ। र यो न्यू एएफएन चाहिँ हाम्रो अर्को तरिकाबाट पनि आउँछ। यो हाम्रो यो न्यू एएफएनमा खालि चेन्ज भएको भनेको हाम्रो यही दुईटा मात्र कुरा हो। एउटा चाहिँ एक्सपेक्टेड इयर एडिसन टु आरई र रिभाइज इयर के छ भन्दाखेरि रिभाइज एक्सपेक्टेड इयर एडिसन टु आरई हाम्रो खालि योमा चेन्ज भएको कारणले गर्दा मात्रै पहिला एमा निकालेको र यो बीमा निकालेको यो पार्ट छ नि यो एडिसन टु आरई हो, यो चेन्जको कारणले गर्दा एमा यो आएको थियो, अब बीमा यो आएको कारणले गर्दा आएको चेन्जको कारणले मात्र इम्प्याक्ट देखिन्छ। यसो हामीले हेरेर यो दुईटाको डिफ्रेन्ट हेरेर यति आएछ यो यहाँ एएफएन आयो भने मिल्यो भन्ने बुझिन्छ। यसरी चाहिँ हामीले चाहिँ फाइनान्सिङ फिडब्याक दिनु पर्यो। र अब यो 70लाई पनि फेरि हामीले यसलाई नै रिभाइज गरेर फेरि 10%ले नोट पेएबल दिएर गर्दै गर्दै यसलाई 0 मा पुर्याउने। तर अब हाम्रो यहाँभन्दा धेरै गर्नु पर्दैन। अब हाम्रो यो प्रब्लम सल्भ भयो है। ल अब यो हामीले सल्भ गर्यौँ।